नमस्कार साथी सब, स्वागत छ तपाईहरुलाई हाम्रो टेक्नो कमल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामीहरु सिक्छौं VMware सफ्टवेयरद्वारा चाहिँ कसरी प्यारोट ओएस सिक्युरिटी सिस्टम चाहिँ रन गरिन्छ। त्यसको लागि तपाईको पीसीमा चाहिँ दुईटा सफ्टवेयर हुनुपर्छ, जो चाहिँ प्यारोट ओएस को जिप फाइल अनि चाहिँ VMware सफ्टवेयर दुईटा एप्लिकेसन चाहिन्छ। म चाहिँ दुईटै एप्लिकेसन डाउनलोड गरेर राखेको छु, तपाईहरु पनि डाउनलोड गर्नु होला। यदि तपाईसँग डाउनलोड हुँदैन भने गर्नु, म चाहिँ डाउनलोड गरेर चाहिँ भिडियो बनाइदिन्छु। भिडियो चाहिँ अब ठुलो गर्दिन, म आफ्नो जान्छु हामी अब कम्प्युटरको स्क्रिनमा। सब्स्क्राइब गर्नु टेक्नो कमल च्यानललाई र हेर्नुहोस् टेक्नोलोजी बारे भिडियो नेपालीमा। र साथीहरु भन्न सक्नुहुन्छ म चाहिँ आफ्नो कम्प्युटरकै स्क्रिनमा आइसकेको छु। सबभन्दा पहिला तपाई चाहिँ VMware सफ्टवेयर ओपन गर्नुस्। त्यहाँ क्रिएट अ न्यू भर्चुअल मसिनमा क्लिक गर्नुस्। यहाँ चाहिँ दुईवटा अप्सन छ, तपाई माथिकोमा टाइप कली कमान्डर त्यसमा क्लिक गरेर चाहिँ नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फाइल जुन फाइल मैले डाउनलोड गरेको छु त्यो फाइलको लोकेसनमा म जान्छु अनि सिलेक्ट गर्छु र ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ डिटेक्ट हुन्छ, मेरो यहाँ डेबियन 64 बिट डिटेक्ट भएछ अनि नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि तपाईले फेरि नेक्स्ट गर्नु र यसको साइज चाहिँ 20 GB चाहिन्छ, त्यसैले 20 GB दिएर नेक्स्ट गर्नु अनि चाहिँ फिनिश गर्दिनु। फिनिश गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको सबै इन्फर्मेसन यहाँ आइहाल्छ। मेमोरी हेर्नुहुन्छ 2 GB दिएछु अनि त्यो माथि ग्रीन चाहिँ अप्सनमा चाहिँ क्लिक गर्नु अनि रन गर्नु। यहाँ रन भइरहेछ, केही छिनमा यो आउँछ त्यसको स्क्रिन हेर्नु। मेरोमा चाहिँ रन भइरहेछ। यहाँ चाहिँ ट्राई इन्स्टलको अप्सन दिएछ, चाहिँ इन्टर यसमा किबोर्डमा इन्टर। यहाँ एकछिनमा आइहाल्छ, लोड यहाँ लिइरहेछ। हेर्नुहोस् प्यारोट ओएस को सिस्टम यहाँ आइरहेछ मेरोमा। साथीहरु तपाईकोमा अलि टाइम लिन्छ, म चाहिँ भिडियोलाई स्किप गरेको छु, त्यसैले यो यति फास्ट चाहिँ यो धेरै स्लो काम गर्छ। हेर्नु साथीहरु यो लोड भइसकेको छ। अहिले यो चाहिँ अहिले इन्स्टल भएको छैन साथीहरु, यो मात्र लोड मात्र लिएको हो के। इन्स्टल गर्नको लागि पहिला इन्स्टल प्यारोटमा क्लिक गर्नु। यहाँ हेर्नुहुन्छ तपाईले अमेरिकन इंग्लिश सिलेक्टेड छ, म डिफल्टमै छोड्छु र नेक्स्ट गर्छु। यहाँ फेरि नेक्स्ट गर्नु र फेरि नेक्स्ट गर्नु। यहाँ इरेज इरेज डिस्कमा क्लिक गर्नु। 20 GB आफै यहाँ आउँछ, हामीले किनकि पहिला नै बनाएका थियौ, त्यसैले हामी नेक्स्ट गर्छौं। अनि यहाँ नेम्स व्हाट्स योर नेम सोधिरहेछ, म चाहिँ दिन्छु आफ्नो टेक्नो कमल। टेक्नो कमल दिएछु, यहाँ पनि दिन्छु टेक्नो कमल। र कम्प्युटरको चाहिँ नाम अलि ठुलो भयो जस्तो छ, यसलाई म अलि सानो गर्छु। यसमा पनि टेक्नो कमल दिन्छु र पासवर्ड सिम्पली 1 2 3 4 5 दिन्छु है। तपाई पनि पासवर्ड यो पछि चाहिँ पासवर्ड मार्छ अनि नेक्स्ट गर्नु। नेक्स्टमा गएपछि यहाँ भ्यूमा जान्छु म अनि फुल स्क्रिन गर्छु। फुल स्क्रिन गरिसकेपछि यहाँ आउँछ अनि त्यसै इन्स्टल बीचमा इन्स्टलको बटन यहाँ हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु र इन्स्टलमा क्लिक गर्नु। यो चाहिँ सिस्टम चाहिँ इन्स्टल हुन आधी घण्टा चाहिँ लागिहाल्छ। म चाहिँ यहाँ भिडियो चाहिँ स्किप गरेर तपाईलाई हेराउँछु। तपाई गर्नु होला 30 मिनेट जति भन्दा टाइम लिइहाल्छ। यदि तपाईहरु चाहनुहुन्छ VMware सफ्टवेयर प्रो डाउनलोड कसरी गर्ने भनेर मलाई चाहिँ तल कमेन्ट गर्नु होला, म चाहिँ भिडियो बनाइदिन्छु। र प्यारोट ओएस को जिप फाइल को चाहिँ कसरी डाउनलोड गर्ने भने तपाई गुगलमा जानुस् र प्यारोट सिक्युरिटी लेखेर सर्च गर्नु। यहाँ त्यसको वेबसाइट खुल्छ, वेबसाइटमा गएर चाहिँ सिक्युरिटी भर्सन एउटा आउँछ अनि एउटा डिफल्ट भर्सन आउँछ। तपाईले सिक्युरिटी भर्सन चाहिँ डाउनलोड गर्नु होला। र साथीहरु भिडियो राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। 88% भइसकेको छ मेरोमा अनि लोड डाउन भयो अनि रिस्टार्टमा क्लिक गर्नु।
स्टार्टमा क्लिक भएपछि यहाँ हेर्न सक्नुहुन्छ प्यारोट जेनुलिनेस भनेर आइसकेको छ मेरोमा। क्लिक गर्नु, एकछिनमा लोड लिन्छ अनि यो खुलिहाल्छ। अब लोड लिइरहेछ, एकछिनमा लोड लिन्छ मेरोमा। र साथीहरू पुल लोड यहाँ भइसकेको छ। यो पासवर्ड मागिरहेको छ, म पासवर्ड दिन्छु। मैले पासवर्ड 1 2 3 4 5 लगाएको थिएँ अनि दिएँ अनि नेक्स्ट गर्नु। र साथीहरू बधाई छ, तपाईँले चाहिँ प्यारोट सिक्युरिटी ओएस अपरेटिङ सिस्टम चाहिँ सक्सेसफुली इन्स्टल गर्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसनमा गएर विभिन्न किसिमका टुलहरू छन्। प्रिभेसीमा अलग अफिसको लागि हेर्न सक्नुहुन्छ। यहाँ क्यालकुलेटर सबै यहाँ हेर्न सक्नुहुन्छ। विभिन्न खालको यहाँ टुल छ। ग्राफिकमा चाहिँ इन्टरनेटमा चाहिँ टोर ब्राउजर यहाँ हेर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङमा यहाँ हेर्नुहुन्छ मोस्ट ग्यादरिङ इन्फर्मेसन ग्यादरिङ टुल। विभिन्न किसिमको यहाँ धेरै टुल छ। म चाहिँ यसको बारे फुल्ली डिटेल भिडियो एउटा अरू बनाइदिन्छु। तपाईँले कमेन्ट गर्नुहुन्छ भने यो कुन टुल चाहिँ कसरी युज गर्ने भनेर कमेन्ट गर्नु, म चाहिँ एउटा भिडियो बनाइदिन्छु। वायरलेस टेस्टिङमा यहाँ हेर्न सक्नुहुन्छ वाइफाई। यो चाहिँ मोस्ट एडभान्स वाइफाई ह्याकिङ टुल हो। अनि डिजिटल फोरेन्सिकमा यहाँ हेर्न सक्नुहुन्छ धेरै टुलहरू राखेको छ। यहाँ फोरेन्सिक म्याच टुल पनि हेर्न सक्नुहुन्छ। यहाँ डिजिटल फोरेन्सिक पनि हेर्न सक्नुहुन्छ। पासवर्ड अट्याकमा चाहिँ हेर्न सक्नुहुन्छ लोकल अट्याक दिएछ। अफलाइनमा तपाईँले यहाँ विभिन्न किसिमको टुलहरू हेर्न सक्नुहुन्छ। पासवर्ड र साथीहरू यसलाई बन्द गर्नको लागि चाहिँ क्यान्सलको बटनमा क्लिक गर्नु र पावर अफमा क्लिक गर्नु अनि बन्द हुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।